देशमा रोजगारीको राम्रो अवसर छैन भन्दै विदेशी नै युवाहरूका लागि दक्षिण कोरिया रोजगारी र आम्दानी दुवै हिसाबले राम्रो गन्तव्य मानिन्छ। मनग्य आम्दानी गर्न सकिने भएकाले पनि अधिकांश युवाको वैदेशिक रोजगारीको पहिलो रोजाई कोरिया नै बन्ने गरेको छ। वैदेशिक रोजगार विभागको ईपीएस मार्फत कृषि तथा उत्पादनतर्फ मात्र नेपाली श्रमिक माग हुँदै आएकोमा अब नयाँ क्षेत्र पनि थपिएको छ। कोरियामा पानी जहाज निर्माणको उच्च माग भएकाले सो क्षेत्रमा नेपाली श्रमिक लैजाने गरी रोजगारको क्षेत्र थपिएको हो। पानी जहाज निर्माणका लागि लाने भनिएको नेपाली श्रमिकको संख्या बढाएर कोरियाले थप 2,274 नेपाली श्रमिक माग गरेको छ। यसअघि कोरियाले पहिलो चरणमा 1,210 नेपाली चरण गर्न आवेदन माग गरेको थियो। कोरियाले सन् 2023मा पानी जहाज निर्माणको क्षेत्रमा काम गर्न 3,000 नेपाली लाने तयारी गरेको छ। उत्पादनमूलक क्षेत्रको रोस्टरमा रहेका मध्ये 1,210 युवा छनौट गर्ने गरी आवेदन माग गरिएकोमा 726 छनौट भएका थिए। छनौट भएकाहरू आगामी जुन महिनामा कोरिया जाने तयारीमा रहेको इपिएस शाखाले जनाएको छ। यो 2023को लागि यो सिपबिल्डिङतर्फ चाहिँ 3,000 चाहिँ उत्तीर्ण गराउने, रोस्टरमा सूचीकृत हुनको लागि गराउने, जसमध्ये चाहिँ 1,210 चाहिँ हाम्रो यो म्यानुफ्याक्चरिङतर्फ जुन रोस्टरमा सूचीकृत भएर बसेका छन् तीमध्ये चाहिँ 1,210 इच्छुकहरूले सेक्टर चेन्ज गर्न पाउने, त्यो अनुसार हामीले आवेदन पनि खोलायौँ। आवेदन खोलाइसकेपछि त्यो 1,210 जुन म्यानुफ्याक्चरिङमा अहिले रोस्टरमा लगभग 9,000 जति थिए, तीमध्ये चाहिँ 1,210 आउन पाउने अवस्था थियो र तीमध्ये चाहिँ अब 1,210 नपुगिकन 726 भए इच्छुकहरू, र त्यो 726 नामावली चाहिँ हामीले एचआरडी सर्भिस अफ कोरियामा पठाएका छौँ र उहाँहरूको चाहिँ रोस्टर उहाँहरूको चाहिँ त्यो सेक्टर चेन्जको अन्तिम प्रोसेसमा पुगेको छ र 726 यता भइसकेपछि अब 3,000 726 घटाएर बाँकीको चाहिँ यो चाँडै नै सिपबिल्डिङतर्फ परीक्षा गराउने उताको तयारी छ। नेपाल मात्र नभएर इपिएस लागू भएका 16 राष्ट्रबाट पानी जहाज निर्माणका लागि कामदार लाने एचआरडी सर्भिस अफ कोरियाको तयारी भएको इपिएस शाखाले जनाएको छ। रोजगारदाताले छनौट गरेका श्रमिकलाई कोरियामै 1 महिनाको तलबसहित पानी जहाज निर्माण क्षेत्रमा तालिम दिने र तालिम पश्चात काममा लगाउने कोरियाको योजना छ। जुन रोजगारदाताले यो सेक्टर चेन्जमा सूचीकृत भएकाहरूलाई छनौट गरिसकेपछि 1 महिना चाहिँ उहीँ कोरियामै तलबसहितको ट्रेनिङ दिने र ट्रेनिङ दिइसकेपछि बल्ल उहाँहरूलाई चाहिँ काममा खटाउने, त्यो खालको चाहिँ योजना छ। कोरियामा पानी जहाज निर्माण अन्तर्गत स्काफोल्ड, इन्सुलेसन, ग्रेडिङ, वेल्डिङ, पाइपिङ र मेसिनरी गरी 5 क्षेत्रमा नेपाली श्रमिक लैजाने तयारी गरिएको शाखाले जनाएको छ। तर पानी जहाज निर्माणमा जाने श्रमिकहरूले क्षेत्र परिवर्तन गरेर काम भने गर्न पाउने छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र लिम्बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।